कोलाजिन के हो जे राम्रो भयो भने हैन मेरो वेलकम ब्याक टु माई च्यानल गाइज आज चाहिँ धेरै पछि मैले भिडियो वेलकम ब्याक टु माई च्यानल अनि आज चाहिँ मैले रातिबाट नै भिडियो स्टार्ट गरेँ राति कति 8:40बाट स्टार्ट गरेँ किनकि आज मैले केही गर्न लागेको छु केही नयाँ त्यो भनेको चाहिँ मुकबाङ लाइट पो छैन क्या भन्दाखेरि लाइट भयो भने खाएको राम्रोसँग देखिन्थ्यो छ त लाइट उतै छ उतै बोल्छ अनि पहिला सुरु चाहिँ अब हामी एउटा मैले थियो त यस्तो खोइ यस्तो भनेको कति लाइट थियो एउटा लाइट छ त्यो उतै छ घरमा यहाँ देखिँदो रहेछ अनि अब चाहिँ हामी कोलाजेन मास्क लिएर आउनु लाग्छ भाइरल हो त्यो अब हेरौँ कतिको चाहिँ त्यसको रिभ्यू गरौँ न कस्तो हुँदो रहेछ पहिला त्यो लाउने अनि त्यसपछि हामी म र भाइ यही हो मेरो भाइ हेलो गर्न है ओके अनि भाइ र म अनि त्यसपछि म्याच लाएर आए भएपछि चाहिँ मैले चाहिँ ट्राई गरिसकेँ हिजो मलाई चाहिँ ठिकै लाग्थ्यो फर्स्ट टाइमै थाहा हुँदैन कस्तो हुन्छ भनेर अनि मैले चाहिँ मम्मी ड्याडी अनि अब भाइलाई लगाइदिन्छु अनि त्यसपछि हेरौँ के रिभ्यू आउँछ देन वी विल हेड के हो विल हेड टु मेक विल लुक फरवर्ड टु मुकबाङ यो चाहिँ हाम्रो घरको ग्रेन्जर सर हो सरले अब भात खाना लगाइरहनु भएको छ विथ आन्द्रा एन्ड भुडी एन्ड भात यसको चाहिँ फेभरेटै यही अब एकचोटि फेस क्लिन्जिङ गर्नुपर्छ अनि क्लिन्जिङ गरेपछि चाहिँ अनि बल्ल त्यो प्याक लगाउने हो क्या अहिले त देखाउँ कि नदेखाउँ यसो भने गाइज गो चेक माई च्यानल भन्नु न अच्छा हेलो गाइज गो चेक माई च्यानल राजकुमार श्रेष्ठ 746 यूट्यूब चैनल यही नहीं अभी और सुनिए थैंक यू बाय अरू जे राम्रो भयो पनि हैन मेरो रुम चाहिँ कहिले पनि सरी राम्रो हुने भएन किनकि म झन् त्यसमाथि देखाउन सकेन कस्तो तबाही मचिरहेको किनकि मैले जहिले पनि काठमाडौँ या कुनै ठाउँ जानुभन्दा अगाडि धेरै दिनको लागि जानु छ भने चाहिँ मैले यो के भन्छ अरे बेडसिटहरू चाहिँ निकालेर राख्छु कि मडमुड गर्छु भनेर अनि त्यही भएर चाहिँ अहिले धेरै चिजहरू मिलाउन छ त्यही भएर बेड चाहिँ देखाउन मिल्दैन र अर्को अघि मैले भनेको वाला के भन्छ अरे भनेको वाला कोलाजेन नाइट मास्क भन्ने चाहिँ यो हो कस्तो हुन्छ भने आई सो यु गाइज कस्तो हुन्छ अब चोटि अब फर्स्टमा चाहिँ क्लिन्जिङ गर्नुपर्छ भने चाहिँ यसमा अरे कौन भौंक रहा है ये बदतमीज क्लिन्जिङ देन निकालो बाहर निकालो उसको त्यसपछि चाहिँ यो अप्लाई गर्ने अनि अप्लाई गरेर कति मिनटसम्म हो यहाँ पे शॉर्टकट का हुआ ट्रेड में लोग आतु बातें कर रहे हैं आई डोन्ट नो 15 मिनट्स मेबी त्यो छिटै सुक्छ यो अनि सुकेर अनि त्यसपछि अनि ठ्याक्क त्यो ब्ल्याक मास्क हुन्छ नि त हो त्यो ब्ल्याक मास्क जस्तै यसरी निकाल्ने अनि निकालेपछि अनि योर फेस इज रेडी टु ग्लो आई गेस पहिला यसरी मुख धुने मुख चाहिँ एटलिस्ट टिलिक टलेक चाहिँ पार्नु पऱ्यो जे होस् फोहोर हुनु भएन मुखमा टलेक अब चाहिँ हामी लगाउँछौँ द के हो यो कोलाजेन नाइट मास्क यसमा चाहिँ सानो कोलाजेन के हो यो नाइट अनि यो ब्रस चाहिँ एकदम यस्तो ब्रस जस्तो भयो यो भयो अनि त्यसपछि यसलाई चाहिँ यस्तो आउँछ यसरी आउँछ अनि यसमा चाहिँ थोरै यसरी लिने सबै ब्रुसल्सहरूमा लगिने गरी देन अप्लाई गर्ने
यो चाहिँ मेन अब रिङ्कल फेसहरूको लागि पनि राम्रो के किनकि यसले स्किन टाइट गरिदिन्छ है यस्तो टिलिक टल्किन्छ अनि यो टल्केर चाहिँ अनि ठ्याक्क सुकेपछि चाहिँ अन्त पाप्रा पाप्रा जस्तै निस्किन्छ क्रस्ट भएर जसलाई पनि लाउने अनि लाएर अनि यो केटी पठाउँछ अरे मेरे साथ अन्याय हुआ है। अब मैले दुईजनाको लगाएर भ्याएँ अब चाहिँ ड्याडीको लगाउने ड्याडीले पनि लाउने भन्नुभएको बल्ल बल्ल मान्नु भएको छ हेरौँ कस्तो लाग्छ मैले चाहिँ गफ त होइन कि जस ग्लो आउँछ भनेर भनेको छु अब हेरौँ के आउँछ ए भाइ यस्तो पढन्दास भएको छ कि आफ्नो बुक पढ्न छोडेर ऊ देखा त बुक कुन हो देखा न कभर एन फ्र्याङ्कको जस्तो लाग्यो द डायरी अफ यङ गर्ल एन्ड फ्र्याङ्क खासमा यो चाहिँ हामीले इङ्ग्लिस के भन्छ इङ्ग्लिस किताबमा पढेको थियो यसको बारेमा एकदम राम्रो छ तर यस्तो हुन्छ यस्तो टिलिक टल्किन्छ यस्तो फेसमा अनि अहिले सुक्छ अनि यो सुकेर त्यसपछि निकाल्नु पर्छ पिल अफ गर्ने यहाँ जुम गरेर पनि ठ्याक्क देखिन्छ क्या यसरी पिल अफ हुन्छ यो स्किन यस्तो भएको छ नि यसरी सरी यसरी निस्किन्छ स्नेकले काँचुली फेरे जस्तै Okay. गाइस दिज आर यो व्हाइट के भन्छ व्हाइट हेड्सहरू के सबै नाकमा थियो नि त जुन चाहिँ बढी नाकमा सेबम धेरै प्रडक्सन हुन्छ नि त अनि त्यही भएर अब हामी चाहिँ मुकबाङको लागि खानेकुरा रेडी गर्छौँ रेडी गरेर अनि वी विल डु द के अरे वी विल सुट द भिडियो मम्मी ड्याडी चाहिँ सुत्नु भइसक्यो अनि हामीले चाहिँ माटबाट चाहिँ लेज अभियसली हामी रोजललाई चाहिँ मैले खाने बानी भएर रेड मन परेको तर अहिले मलाई मन पर्ने छोड्छ देन दिस करेन्ट यो चाहिँ नयाँ आएको रहेछ 3x स्पाइसी अहिलेसम्म चाहिँ 2xमा लगाएको थियो 3x ट्राई गर्ने देन दिस इज द ससेज यो चाहिँ मिनी ससेज क्या त्यो मिनीवाला मिठो हुन्छ यो चाहिँ चिकन ककटेल ससेज अलिक स्पाइसीवाला भने चाहिँ लेट्स सी हाउ मच स्पाइसी इट इज तर यसको मैले पहिला पनि ट्राई चाहिँ गरेको छु पिरो चाहिँ हत्ती पिरो हुन्छ दुईवटा चाउचा योवाला दुईवटा चाउचा हालेर अनि यसको एउटा सुप युज गऱ्यो त्यहाँदेखि आधा युज गऱ्यो भने चाहिँ ठिक्कको पिरो हुन्छ करेन्ट 2x जतिको नत्र भए त के हुन्छ हेर्दो रहेछ अनि सिजनिङ रहेछ अरू चाउचो हेरी चाहिँ रारासँग चाहिँ जुन पनि मतलब रामेन करेन्टहरू मिक्स गर्दाखेरि चाहिँ लाइक टेस्ट इन्हान्स हुन्छ कि अलिकति छुट्टै आउँदैन त्यस्तो हुन्छ अरू करेन्टभन्दा चाहिँ भिन्दै छ मैले चाहिँ यहाँ पानी उमाल्नको लागि राखिसकेको छु अनि त्यसपछि पानी अलिकति ल ठिक छ अब चाउचा हाल्ने जस्तै भएपछि चाहिँ अनि चाउचा हालिदिने त्यसपछि उमालेर चाहिँ त्यति बेलासम्म चाहिँ ससेज फ्राई गर्ने होला है फ्राई गर्ने अनि त्यसपछि मिक्स गरेर खाने
the ramen is also ready. त्यसपछि साइडमा लेज अनि sausage. Let's eat. Let's jump into it. के थाहा के गर्नु बोके यस्तो हुन्छ भनेको थियो कि यसरी यसमा रोल गरेर खाँदा खुब मिठो हुन्छ भनेको थियो कि मैले धेरै मुकबाङहरू देखेको छु कि सबमा यसरी गरेर रोल गरेर खान्छ कि खाना लास्ट में मोल बनाएर मिठो लाग्यो पिरो के अर्मा मोल बनाएर मिठो लाग्यो मलाई यस्तो मन पर्यो है ससेसँग मिक्स गरेर खाँदा आई वन्डर कस्तो हुन्छ अरे दामी हुँदो रहेछ मैले झन् सिविड ल्याउनु भनेको थिएँ कि त्यो लिफ त्यो पेपर छ नि कोरियनवाला हो त्यो ल्याउनु भनेको थिएँ त्योसँग फेरि पोर्क मिठो हुन्छ क्या पोर्क घरमा ल्याउनु पाउँदैन ससेज देखि है यो यत्तिकै खाँभित्र कसम पिरो छ अनेस्टली 2टा स्यासे प्याकेट अफ के भने दुईवटा प्याकेट चाहिँ पिरोको राखेको थियो अर्को चाहिँ थोरै राखेको थियो कि धेरै राखेन पिरो हुँदै आयो पिरो त लागेन भिडियोमा नदेखा होला तर देयर इज अ लट कति प्याकेट बनायो 3 प्याकेट 5वटा भनेर 3टा नि यस्तो धेरै हुन्छ है ससेजहरू छ ससेजसँग चाहिँ पिठो ओप्पीको फिल्म भन्दा त्यो मिकासाले बनाउँछ नि है मलाई खुब मनपर्छ नि त ओप्पीको फिल्म भन्दा ओरिजिनल प्लेयर भयो ओप्पी होइन ओभर पावर होइन ठिक छ हामी खान सक्छौँ खेलाडी हो खेलाडी हामी खेलाडी कसरी खान्छु है त्यो मान्छेहरू 5 प्याकेट 2टा भयो 3टा प्याकेट खान्छ छैन मैले सक्छु मैले पिरो हुन्छ नि पिरो आधा रोक्यो भने झन् पिरो हुन्छ क्या ननस्टप बाइट हान्नुपर्छ किनभने त्यही त गर्छ नि पिरो त लागेन च्यालेन्ज गरे भएर त मैले च्यालेन्ज गरे भए त मैले हार्दिएँ मलाई पैसा गरे भने कसम पैसा पनि चाहिदिन्थ्यो होला किन हो यस्तो भन्नु
त्यस्तो नि रियालिटी स्पाइसी मलाई साँच्चै के पिए राखेर पिरो छ है 3 प्याकेट एक्लै मलाई खाने म खाइदिन्छु लेज हुनु पर्यो त्यही लाग्दैन मलाई कसैको माया यति तैँले हाँस्न पागल हो कसरी गर्छ ओए मुकबाङ मान्छेले पिरो हाफ लास्ट बाइट त्यसको पिर्ला What? मलाई चाहिँ पनि केही जस्तो नखाने छोडेर त म खाइदिन्छु सक्छ पेट बिग्रिन्छ कि गाइज वी डोन्ट इन्फ्लुएन्स है यस्तो खान पर्छ है भनेर हामी चाहिँ ट्राई गरेको मात्र डोन्ट गेट सो इन्फ्लुएन्स अनि खाना चाहिँ प्लिज बरु महिनामा एकचोटि खानु यस्तो चिज झ्यापै खाने हो महिनामा एकचोटि खाने हो भने त सस एक प्याकेट पकाउने क्या हाल्ने 2 प्याकेट लिएर आउने त्यो 4 प्याकेट बनायो नि के हुनु पर्ने ल मरे के म त मलाई मात्रै हो किन नभए तरमा बाइक कोही नै खाएर होइन मलाई साँच्ची नै पिरो आएँ ससेस कम भयो क्या बनाएको छु मैले बनाएको मिठो भयो है ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would. पिरो त खासै आएन पिसा चाहिँ भइरहेको कस्तो बाहिर नि पोलिरहेको भयो त राइसको नाटक नपताउने पिरो आज नि गेल मैले अस्ति यो खाने बेलामा 2टा प्याकेट चाउचाउ हालेर मैले तपाईँ पिरो पछि मैले अलिक थाहा भइहाल्यो हुन्छ कि भ्याउँछु भनेको नि भइहाल्छ खान त मैले खान मन लाग्यो दिदी 60 रुपियाँ लाल चटनी हुन्छ पेट के हो नि होला है यस्तो खाएर पेट कमाइ गड पेटले पनि वाट द हेल इज दिस भन्ने होला है भित्र आउँदाखेरि यसलाई कसरी डाइजेस्ट गरौँ हजुरलाई जे आउँछ मजाले हजुरलाई नि सबै त्यो पानी खाने बेला मात्र चिसो हो नि मुक्क टेम्परेचरमा आइपुग्छ देन
बल्ल सक्यो तर लास्ट मिनट यार मिरो थियो तर अब भाडा सबै सफा गर्छु अनि त्यसपछि माथि जाने सो गाइज म चाहिँ फ्रेस भएर मुख धोएर अनि ब्रस गरेर आइसकेँ पिरो त बिस्तारै जाँदैछ तर पेटले असर गर्न थाल्यो पेटमा असर गर्न थालिसक्यो त्यो असर देखिन थालिसक्यो किनकि मलाई पेट लास्टै दुखिरहेको लास्ट छिटै रियाक्सन भयो आई थट भोलि बिहान हुन्छ भनेर बट छिटै भयो सो द्याट्स इट फर टुडे आज मैले चाहिँ बिच राति सरी साँझबाट चाहिँ भ्लग स्टार्ट गरेँ बिकज आई जस्ट वान्टेड टु डु इट so that's it for today. Bye bye guys. Anyone who is watching and waiting for my vlogs, मलाई लागेको थिएन कसैले मेरो भ्लगहरू वेट गर्छ भनेर बट स्टिल आई मेट सम पिपल आज अनि आई एम सो ग्रेटफुल द्याट दे वाच माई ननसेन्स थिङ्स एन्ड स्टफ सो द्याट्स इट फर टुडे बाई बाई टेक केयर everyone अनि see you in a next vlog अब के गरौँ suggest me below the comment अनि यदि मेरो भाइको छुट्टै मुकबाङ हेर्नु छ भने पनि त्यो पनि लाइक के भन्छ रेकमेन्ड गर्नुभयो हुन्छ he will come up with a मुकबाङ त्यसले बनाउने जस्तो सोच गरेँ सो या द्याट्स इट फर टुडे बाई बाई लभ यु गाइज अहिले गुड नाइट हो अब मेबी कहिले हेर्नुहुन्छ त्यति बेला गुड मर्निङ गुड आफ्टरनुन एनिथिङ So bye bye, take care, stay tuned and love yourself and your family and your close ones. Bye bye.